Hello and namaste juniors. Standing in front of you is Prashant Misra and today our topic is force and motion from class 10 science. Okay, so आज हामी force and motion पढ्छौं है. हाम्रो यो force and motion topic आज हामी यसलाई यो क्लियर गर्छौं. यो force and motion एकदमै डिटेल्स मा हामी बुझ्छौं, क्लियर गर्छौं सबै कन्सेप्ट. Force and motion. See, अहिलेसम्म तपाईहरु क्लास 6 मा पनि 7 मा पनि 8 मा पनि 9 मा नि सबै क्लासेस मा तपाईहरु के पढ्नु भएको छ फोर्स एन्ड मोशन मा एक्सेलरेसन, रिटार्डेसन, स्पीड, भेलोसिटी यही कुराहरु तपाईहरु पढ्नु भएको छ. यतिकै 9 मा हुँदाखेरि तपाईहरु एक्स्ट्रा पढ्नु भयो होला इनर्शिया, न्यूटन फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल, इलास्टिसिटी, प्लास्टिसिटी यही कुराहरु फोर्स एन्ड मोशन मा पढ्नु भयो होला र इक्वेसन अफ मोशन्सहरु डिराइभ गर्न पढ्नु भयो होला है. सो अब यहाँनिर क्लास 10 मा जुन फोर्स एन्ड मोशन छ त्यसमा अलिकति के हुन्छ हामी प्र्याक्टिकल अझै हामी के हुन्छ प्र्याक्टिकल हुँदै जान्छौं है. सो जस्तै तपाईलाई थाहा छ हैव यू एभर वन्डर्ड कि हाम्रो अर्थ माथि स्पेसमा कसरी रोटेट गर्दैछ, त्यहाँनिर के भन्छ कसरी सनलाई रोटेट गर्दैछ, मूनले कसरी अर्थलाई रोटेट गर्दैछ. हैव यू एभर वन्डर्ड? जस्तै सपोज यो सन छ है, यो हाम्रो सन हो, यो हाम्रो के हो, यो हाम्रो अर्थ हो र यो हाम्रो मून हो है. अब हेर्नु ध्यानले, यो अर्थ के गर्दैछ कन्टिन्युअसली के गर्दैछ, यो सनलाई रोटेट गर्दैछ हैन, यो अर्थले के गरिरहेछ सनलाई रोटेट गर्दैछ हैन. क्लियर छ? इन द सेम वे यो मूनले के गर्दैछ अर्थलाई रोटेट गर्दैछ हो, यो मूनले अर्थलाई रोटेट गरिराखेको छ. कसरी त स्पेसमा उस डार्क म्याटरमा कसरी रोटेट गर्दैछ. सो के छ यो सन र अर्थको बीचमा के छ एउटा फोर्स छ. त्यस्तै यो अर्थ र मूनको बीचमा के हुन्छ एउटा फोर्स छ. दुईटैले के गरिरहेछ एक अर्कालाई तानेर राखेको छ, ब्यालेन्स्ड गरेर राखेको छ. बुझ्नुभयो? र यो सन र अर्थको जुन बीचमा फोर्स छ या अर्थ र मूनको जुन बीचमा जुन फोर्स छ त्यो फोर्सलाई हामी के भन्छौं ग्रेभिटेसन. त्यो फोर्सलाई हामी के भन्ने ग्रेभिटेशनल फोर्स. ग्रेभिटेशनल फोर्स. बुझ्नुभयो? ग्रेभिटेशनल फोर्स भनेको कुनै पनि दुईटा अब्जेक्टको बीचको फोर्सलाई हामी के भन्छौं ग्रेभिटेशनल फोर्स. बुझ्नुभयो? ग्रेभिटेशनल फोर्स भनेको यो युनिभर्समा जति पनि कुनै पनि दुईटा अब्जेक्ट छ है, जस्तै सपोज क्लासमा तपाईहरु दुईटा साथी बस्नु भएको छ भने दुईटै साथीको बीचमा पनि के छ ग्रेभिटेशनल फोर्स छ, तर तपाईको साथी एक अर्कालाई तान्नु भएको छैन. किन? बिकज यो फोर्स के छ एकदमै थोरै छ, एकदमै नेग्लिजिबल छ. बुझ्नुभयो? सो जस्तै सपोज यो एउटा मास छ, यो एउटा मास छ, यसको बीचमा के छ ग्रेभिटेशनल फोर्स छ. क्लियर? यहाँनिर यो जीएफ भनेको गर्लफ्रेन्ड हैन ग्रेभिटेशनल फोर्स हो. बुझ्नुभयो? पढाइमा ध्यान दिने. ओके, सो यसको डेफिनेसन लेख्दा हामी के लेख्छौं ग्रेभिटेशनको डेफिनेसन लेख्दा के लेख्छौं द फोर्स अफ एट्र्याक्सन between any two object is called gravitation. बुझ्नुभयो? ग्रेभिटेसन भनेको के हो? ग्रेभिटेसन भनेको कुनै पनि दुईटा अब्जेक्टको, सपोज यो एउटा अब्जेक्ट छ, यो एउटा अब्जेक्ट छ, यसको बीचमा के छ एउटा फोर्स छ, यही फोर्सलाई हामी के भन्छौं ग्रेभिटेशनल फोर्स भन्छौं. बुझ्नुभयो? यो युनिभर्समा यो वर्ल्डमा कुनै पनि दुईटा अब्जेक्टको बीचको फोर्सलाई हामी के भन्ने ग्रेभिटेशनल फोर्स भन्ने. अहिले म भर्खर तपाईहरुलाई अगाडि एकछिन अगाडि मैले के भने तपाईलाई अर्थले सनको बीचमा ग्रेभिटेशनल फोर्स छ, सन र मूनको बीचमा ग्रेभिटेशनल फोर्स छ, एक अर्कालाई पुल गरेको छ हैन. त्यस्तैमा पनि तपाईहरुको क्लासमा दुईजना साथी छ, दुईटैको बीचमा पनि के छ ग्रेभिटेशनल फोर्स छ, तर एक अर्कालाई पुल गरेको छैन. किन? सो यो के हुन्छ ग्रेभिटेशनल फोर्स केमा डिपेन्ड हुन्छ? यसको एन्सर दिनुभयो सर आइजक न्यूटनले. उहाँले के गर्नुभयो यो ग्रेभिटेशनल फोर्स केमा डिपेन्ड गर्ने. सो उहाँले के भन्नुभयो कि ग्रेभिटेशनल फोर्स जस्तै सपोज यो एउटा मास छ, यो एउटा बडी छ, यो एउटा बडी छ है. सो उहाँले के भन्नुभयो कि ग्रेभिटेशनल फोर्स डाइरेक्टली डिपेन्ड हुन्छ कि तिनीहरुको मास कति छ. बुझ्नुभयो? जस्तै मास, जस्तै यो 10 केजी छ र यो 20 केजी छ भने यसको मास कति भयो 2, यसको प्रोडक्टमा डिपेन्ड गर्छ 20 * 10 गर्ने हैन. यो र यसको सपोज यो 5 छ, यो 30 छ भने यसलाई के गर्ने 5 * 30 गर्ने. जति आउँछ यो मासमा डिपेन्ड हुन्छ के डाइरेक्टली केमा डिपेन्ड हुन्छ मासमा.
कि फोर्स अफ एट्र्याक्सन डाइरेक्टली केमा डिपेन्ड हुन्छ मासमा तिनीहरूको मास कति छ यी बढी मास छ भने त्यहाँनिर ग्रेभिटेसनल फोर्स पनि बढी हो र कम मास छ भने त्यहाँनिर के हो ग्रेभिटेसनल फोर्स एकदमै कम हुन्छ बुझ्नुभयो इन द सेम वे डाइरेक्टली केमा मासमा डिपेन्ड भन्नुभयो र इनडाइरेक्टली भन्नाले इन्भर्सली केमा डिपेन्ड हुन्छ तिनीहरू कतिको डिस्टेन्समा छ कतिको टाढा छ बुझ्नुभयो डाइरेक्टली केमा डिपेन्ड हुन्छ मासमा र इन्भर्सली केमा डिपेन्ड हुन्छ डिस्टेन्समा यो कोले भन्नुभयो सर आइजक न्युटनले के भन्नुभयो द फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टू अब्जेक्ट इज डाइरेक्टली प्रोपोर्सनल टू प्रोडक्ट अफ देयर मासेस एन्ड इन्भर्सली प्रोपोर्सनल टू स्क्वायर अफ डिस्टेन्स बिट्विन देम यो हाम्रो के हो स्टेटमेन्ट हो के को न्युटन युनिभर्सल ल अफ ग्रेभिटेसनको उहाँले नै यो ल बनाउनु भयो एकचोटि म स्टेटमेन्ट यहाँ देखाउँछु तपाईहरुलाई सी यो स्टेटमेन्ट के भन्छ द it states that the force of attraction between any two object is directly proportional to product of their masses यो एउटा अब्जेक्ट छ यसको बिचमा कति ग्रेभिटेसनल फोर्स छ यो डाइरेक्टली केमा डिपेन्ड गर्छ यो दुईटैको मास कति हो क्लियर छ त्यसपछि एन्ड इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ डिस्टेन्स बिट्विन देम इन्भर्सली केमा डिपेन्ड हुन्छ यिनीहरूको डिस्टेन्स कति छ स्क्वायरमा बुझ्नुभयो क्लियर छ न्युटनले के भन्नुभयो फोर्स अफ एट्र्याक्सन डाइरेक्टली डिपेन्ड हुन्छ मासमा र इन्भर्सली डिपेन्ड हुन्छ केमा डिस्टेन्समा क्लियर छ यहाँसम्म बुझ्नुभयो भने यो न्युटन युनिभर्सल ल अफ ग्रेभिटेसन यही भन्छ यो स्टेटमेन्ट सेम लेख्ने बुझिसक्नुभयो होला सेम कपी गर्ने एक दुईचोटि प्र्याक्टिस गर्नुहुन्छ बुझ्नुहुन्छ आफैले स्टार्ट गरिदिनुहुन्छ ओके सो अब हाम्रो नेक्स्ट टपिक हो यहाँबाट हामी एउटा डेरिभेसन गर्छौँ एउटा फर्मुला निकाल्छौँ है जस्तै म भनिदिएँ तपाईहरुले भने नि कि यो जस्तै सपोज यो एउटा अब्जेक्ट छ हैन यो एउटा अब्जेक्ट छ यो दुईटैको बिचमा के छ एउटा ग्रेभिटेसनल फोर्स छ यो के भन्छ यिनीहरूको यो ग्रेभिटेसनल फोर्स छ यो हाम्रो के हो यो हाम्रो मास 1 छ यो हाम्रो मास 2 हो यसको बिचमा के छ ग्रेभिटेसनल फोर्स छ म के भने डाइरेक्टली केमा डिपेन्ड गर्छ मासमा र इन्भर्सली केमा डिपेन्ड गर्छ यिनीहरूको डिस्टेन्समा इन्भर्सली केमा डिपेन्ड गर्छ यिनीहरूको डिस्टेन्समा यिनीहरू कतिको टाढामा छ बुझ्नुभयो सो इन्भर्सली हामी यहाँनिर यो आफ्नो डिस्टेन्समा डिपेन्ड गर्छ यो अलिकति बाङ्गो भयो त्यसलाई मिलाउनु होला तपाईहरुले बुझ्नुभयो यो इन्भर्सली केमा डिपेन्ड हुन्छ यिनीहरूको डिस्टेन्समा भन्नाले रेडियसमा र त्यसको स्क्वायरमा अब यो दुईटाको बिचमा कति ग्रेभिटेसनल फोर्स हो यो कसरी पत्ता लगाउने सो यसको लागि के छ यहाँबाट हामी एउटा फर्मुला डिराइभ गर्छौँ सो त्यो फर्मुला सबभन्दा पहिला न्युटन युनिभर्सल लले हामीले के भन्यो द फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टू अब्जेक्ट इज डाइरेक्टली प्रोपोर्सनल टू फोर्स अफ एट्र्याक्सन केमा डिपेन्ड छ फोर्स अफ एट्र्याक्सन इज डाइरेक्टली प्रोपोर्सनल टू प्रोडक्ट अफ देयर मासेस भन्नाले m1 इन्टु m2 हो फर्स्ट स्टेटमेन्टले यही भन्यो यो हाम्रो इक्वेसन 1 इन द सेम वे सेकेन्ड स्टेटमेन्ट के भन्यो फोर्स अफ एट्र्याक्सन इज डाइरेक्ट इन्भर्सली प्रोपोर्सनल टू स्क्वायर अफ डिस्टेन्स बिट्विन देम हो सो f इज इन्भर्सली प्रोपोर्सनल टू 1/r²। यो भन्नाले हाम्रो सेकेन्ड इक्वेसन गर्ने। अब के गर्ने, दुईटै इक्वेसनलाई कम्बाइन गरिदिने भन्नाले कम्बाइनिङ इक्वेसन 1 एन्ड 2 यो दुईटैलाई हामी कम्बाइन गरिदिन्छौँ भने के पाउँछौँ भन्नाले हामी f m1 इन्टु m2 बाई r²। यो हामी यहाँबाट कम्बाइन गरेर हामी पाउँछौँ। सो अब के गर्ने, यो प्रोपोर्सनल हटाउनलाई हामी के गर्नुपर्छ तपाईँले थाहा छ। प्रोपोर्सनल हटाउन के गर्ने, एउटा कन्स्टेन्ट केही राख्नुपर्छ। सो f इज इक्वल टु के गर्ने, एउटा g कन्स्टेन्ट राख्दिने र यो हाम्रो m1 इन्टु m2 बाई r²। क्लियर छ यहाँसम्म? ओके। सो अब यो g भनेको यो हाम्रो फर्मुला हो के फोर्स अफ एट्र्याक्सन निकाल्ने, यो के हो हाम्रो यो फर्मुला हो। सो अब यहाँनिर के गर्ने, यो g भनेको हाम्रो के हो, वेयर g इज इक्वल टु यूनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट। यो जी के हो, यूनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट हो। बुझ्नुभयो? क्लियर छ यहाँनिर? अब जसको भ्याल्यु हुन्छ 6.67 इन्टु 10⁻⁻11। क्लियर छ यहाँसम्म? यो के गर्यौँ हामी, यो डेरिभेसन गर्यौँ। यो फर्मुलाले हामी के गर्छौँ, फोर्स अफ एट्र्याक्सन हामी फाइन्ड गर्छौँ। क्लियर छ यहाँसम्म? ओके। सो अब नेक्स्ट टपिक इज, अब हामी यो पढ्छौँ यो यूनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट के हो। बुझ्नुभयो? यो यूनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट के हो। सो यो यूनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्टको डेफिनेसन हेर्दा हामी के हेर्छौँ,
द फोर्स अफ ग्रेभिटेसन प्रोड्युस्ड बिट्विन टू बडिज, द फोर्स अफ ग्रेभिटेसन प्रोड्युस्ड बिट्विन टू बडिज अफ इच युनिट मास, युनिट मास भनेको 1 राख्ने एन्ड सेपरेटेड बाई अ युनिट डिस्टेन्स। यो यसको डेफिनिसन हो। यो डेफिनिसन पनि तपाईँहरू मजाले बुझिसक्नु भएको छ। यसलाई के गर्ने, एकचोटि लेख्ने, एक दुईचोटि प्र्याक्टिस गर्ने, यो जस्तो छ त्यस्तै याद हुन्छ तपाईँहरूलाई। क्लियर छ? ओके, सो अब यसको जी को भ्यालु कति हामी पढेका थियौँ? जी को भ्यालु हाम्रो 6.67 इन्टु 10 टु द पावर -11 हो। ओके, अब यो भ्यालु कसले पत्ता लगाएको छ है? यो न्युटन युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्टको भ्यालु कसले पत्ता लगाएको छ? तपाईँहरू भन्न सक्नुहुन्छ के भन्छ, न्युटन युनिभर्सल ल अफ ग्रेभिटेसन प्रपोज गर्नुभयो सर आइजक न्युटनले भन्ने, यो भ्यालुको सर आइजक न्युटनले पत्ता लगाउनु भयो होइन? यो भ्यालु पत्ता लगाउनु भएको हो हाम्रो हेनरी केभेन्डिसले। कसले? हेनरी केभेन्डिस। याद राख्नु होला, यो समटाइम तपाईको जेनरल नलेजका लागि हो। यो हेनरी केभेन्डिसले के गर्नुभएको छ, न्युटन युनिभर्सल ल अफ ग्रेभिटेसनको युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्टको भ्यालु कति हो त्यो हाम्रो हेनरी केभेन्डिसले पत्ता लगाउनु भएको छ। क्लियर छ यहाँसम्म? ओके, सो अब हामी आफ्नो नेक्स्ट टपिकमा जान्छौँ। सो हाम्रो नेक्स्ट टपिक हो, तपाईले भन्छ यहाँनिर फाइन्ड द ग्रेभिटेसनल फोर्स। एउटा क्वेसन छ है, फाइन्ड द ग्रेभिटेसनल फोर्स between two object when the mass is doubled and distance is constant। यस्तो भनेर तपाईहरुलाई प्रब्लम दिन्छ। सो यस्तो प्रब्लममा के गर्ने? सो सबभन्दा पहिला के गर्ने, फिगर ड्रा गर्ने है। सो फिगर मजाले तपाईहरु ड्रा गर्ने सबभन्दा पहिला। सो यो फिगर ड्रा गर्ने, यो हाम्रो बिचमा यो हाम्रो के हो, ग्रेभिटेसनल फोर्स हो। यो हाम्रो m1 हो, यो हाम्रो के हो, m2 हो। एन्ड देन आफ्टर यो के हो हाम्रो, यो हाम्रो डिस्टेन्स होइन, r स्क्वायर। सो यहाँबाट हामी के लेख्न सक्छौँ, यहाँबाट लेख्न सक्छौँ f इज इक्वल टु g m1 m2 बाई r स्क्वायर। यो यहाँबाट हामी लेखेर के गर्ने, इक्वेसन 1 गर्ने। सी तपाईहरु एउटा कुरा के ध्यान दिनु, सपोज तपाईलाई कुनै पनि प्रब्लम दियो जहाँ भनिदियो कि फाइन्ड द ग्रेभिटेसनल बिट्विन टू ऑब्जेक्ट व्हेन द मास इज ट्रिपल, डिस्टेन्स इज हाफ, व्हेन द मास इज कन्स्टेन्ट, डिस्टेन्स इज ट्रिपल, यस्तो टाइपको क्वेसन दियो भने यो फर्स्ट यो स्टेप सबको लागि सेम गर्नुपर्ने छ है। सब प्रब्लमको लागि फर्स्ट स्टेप यो कमन हो। क्लियर छ? ओके, अब जाने हामी अकॉर्डिङ टु, अब हाम्रो क्वेसनले के भन्छ त्यसको लागि फिगर बनाउने है। एउटा अझै हामीलाई फिगर ड्रा गर्नुपर्छ। अब हाम्रो क्वेसनले के भन्छ त्यसको बेसमा सो एउटा अझै फिगर ड्रा गर्ने यहाँनिर। फिगर ड्रा गरिसके यो हाम्रो के भयो, अनि ओके, सो यो हाम्रो m1, यो हाम्रो m2, यो हाम्रो ग्रेभिटेसनल फोर्स यहाँनिर छ, यो हाम्रो रेडियस स्क्वायर। अब हाम्रो क्वेसनले के भन्दैछ, सी हाम्रो यहाँनिर क्वेसनले भन्यो व्हेन द मास इज डबल्ड एन्ड डिस्टेन्स इज कन्स्टेन्ट भन्नाले के गर्दैछौँ हामी, मासलाई डबल गर्दैछौँ है। यहाँनिर मासलाई डबल गर्दैछौँ र डिस्टेन्सलाई हामी के भन्छौँ, कन्स्टेन्ट राख्छौँ, उतिको उति। अब यहाँबाट हामी फर्मुला के लेख्न सक्छौँ, f इज इक्वल टु g 2m1 2m2 बाई r स्क्वायर भयो। ओके, सो f इज इक्वल टु यहाँनिर सी यतातिर ध्यान दिने, हामी अलरेडी f लिइसकेका छौँ। सो यतातिर के गर्ने, f ड्यास लिने है, f ड्यास। सो f ड्यास इज इक्वल टु 2 इन्टु 2 हाम्रो कति भयो, g 4m1 m2 बाई r स्क्वायर गर्न सकिन्छ यस्तो। सो अब के गर्ने, यो 4 लाई यता तान्दिने, f ड्यास इज इक्वल टु 4g m1 m2 बाई r स्क्वायर। क्लियर छ? ओके, यसलाई के गरिदिने, इक्वेसन 2 गरिदिने। बुझ्नुभयो यहाँसम्म? ओके, अब सब्स्टिट्युटिङ द भ्यालु अफ इक्वेसन 1 इन इक्वेसन 2। सो अब यहाँ जान्दैन g m1 m2 बाई r स्क्वायर, g m1 m2 बाई r स्क्वायर इक्वल छ। सो यसको भ्यालु के हो, f हो। सो यहाँनिर के गरिदिने, यसको सट्टा f ड्यास इज इक्वल टु 4 र यसको ठाउँमा के गरिदिने, f राखिदिने। सो यो हाम्रो के भइसक्यो, यो हाम्रो एन्सर भइसक्यो।
क्लियर छ? यो प्रब्लमलाई यस्तै सोल्भ गर्ने। क्लियर छ? इन द सेम वे म तपाईलाई एउटा अझै म प्रब्लम गरेर देखाइदिन्छु। त्यो प्रब्लमले के भन्छ, यस्तै कमन यो के भन्छ हामीलाई, फाइन्ड द ग्रेभिटेसनल बिट्विन टु अब्जेक्ट व्हेन द मास इज, यहाँनिर मासलाई के गर्ने, यहाँनिर के गर्ने, व्हेन द मास इज के भने कन्स्टेन्ट राखिदिने, कन्स्टेन्ट एन्ड डिस्टेन्स इज डबल्ड, यसलाई डिस्टेन्सलाई के गरिदिने, डबल गरिदिने। सो यस्तो क्वेसन दियो भने यो चेन्जमा गरेको क्वेसन के, फाइन्ड द ग्रेभिटेसनल फोर्स बिट्विन टु अब्जेक्ट व्हेन द मास इज कन्स्टेन्ट एन्ड डिस्टेन्स इज डबल्ड। सो यो फर्स्ट स्टेपमा के भनेको थिएँ, सबको लागि के गर्ने, एउटै राख्ने फर्स्ट स्टेप। क्लियर छ? सबको लागि फर्स्ट स्टेप एउटै राख्ने। सो अब सेकेन्ड स्टेपमा म फेरि गरेर के भनेको थिएँ, फेरि फिगर बनाउने एउटा। सो एउटा अझै म फिगर सेम बनाउने, यहाँनिर म फिगर बनाएँ है। यो प्रब्लम एकदमै इजी हो। यो च्याप्टर नि फिजिक्स पार्ट भनेको जति बुझियो त्यति इजी लाग्न थाल्छ है। जति तपाईहरु यसलाई टाल्नको ट्राई गर्नुहुन्छ त्यति तपाईलाई यो गाह्रो लाग्न थाल्छ। फिजिक्स भनेको के हो, फिजिक्सलाई तपाई माया गर्नुहुन्छ अनि मात्रै माया पाउनुहुन्छ, हैन भने तपाईहरुले नि माया पाउने हैन। ओके, सो यो फिगर ड्र गरिसकेपछि के भयो, m1 m2 यो हाम्रो f हो र हाम्रो r² हो। अब हाम्रो क्वेशनले के भन्यो, के भन्दैछ, मास इज कन्स्टेन्ट र डिस्टेन्स डबल भन्दैछ। सो यहाँनिर के गरिदिने, डिस्टेन्सलाई हामी के गरिदिने, डबल गरिदिने। अब यहाँबाट हामी फर्मुला लेख्छौँ भने के पाउँछौँ, f डैश के सधैँ राख्ने, f डैश राख्ने, f डैश इज इक्वल टु g m1 m2 बाई कति 2r को स्क्वायर। क्लियर छ? ओके, अब यसलाई सोल्भ गर्दा के पाउँछौँ हामी, f डैश इज इक्वल टु g m1 m2 बाई 4r²। क्लियर छ? यति पायो। ओके, इन द सेम वे f डैश इज इक्वल टु यो के गरिदिने, 4 लाई यता तान्दिने है, भन्नाले 1/4 g m1 m2 बाई r²। अब म यो सधैँ g m1 m2 बाई r² किन ल्याउँछु, किनकि यहाँबाट हामीले के गर्नुपर्ने हो, भ्यालु पुट गर्नुपर्ने हो, f यहाँनिर जसरी नै ल्याउने हैन। सो अब के गरिदिने, यसलाई इक्वेसन 2 गर्ने। इन द सेम वे अब सब्स्टिट्युटिङ द भ्यालु अफ इक्वेसन 1 इन इक्वेसन 2। सो यहाँबाट के हुन्छ, f डैश इज इक्वल टु 1/4 र यो भनेको हाम्रो कति हो, f हो। सो यहाँनिर f लेख्ने, दिस इज आवर सल्युसन। सो यस्तो प्रब्लमलाई के गर्ने, यो टाइपमा सल्युसन गर्ने। क्लियर छ? ओके, अब हामी नेक्स्ट टपिकमा जान्छौँ। सो अब नेक्स्ट टपिक इज, अब हाम्रो नेक्स्ट टपिक हो ग्रेभिटी। सो ग्रेभिटीको डेफिनेसन हेर्ने। ग्रेभिटी भनेको के हो, डेफिनेसन भन्दा अगाडि एकचोटि बुझ्ने, यो ग्रेभिटी भनेको हो के। सपोज यो अब्जेक्ट हो है, यो एउटा अब्जेक्ट हो, सपोज के गर्नु, अब्जेक्ट हो, यो अब्जेक्टलाई म यहाँनिर ड्रप गरिदिएँ भने के हुन्छ, यो तलतिर जान्छ, अर्थले के गर्छ, यसलाई एट्र्याक्ट गर्छ हो। अर्थले कुनै पनि अब्जेक्टलाई तपाईँ अर्थ सर्फेसमा ड्रप गर्ने हो भने के हुन्छ, त्यो अर्थले के गर्छ, उसलाई एट्र्याक्ट गर्छ, भन्नाले एउटा फोर्सले के गर्छ, एट्र्याक्ट गर्छ। सो एउटा यस्तो फोर्स जसले अब्जेक्टलाई अर्थको सेन्टरमा तार्निन्छ, त्यो फोर्सलाई हामी के भन्छौँ, ग्रेभिटी भन्छौँ। ग्रेभिटी भनेको के, एउटा यस्तो फोर्स जसले के गर्छ, कुनै पनि अब्जेक्टलाई अर्थको सेन्टरमा तान्दिन्छ। बुझ्नुभयो? सो के हो, द फोर्स विच एट्र्याक्ट द अब्जेक्ट टुवार्ड द सेन्टर अफ द अर्थ इज कल्ड ग्रेभिटी। क्लियर छ? यहाँनिर ग्रेभिटीको डेफिनेसन क्लियर छ। ओके, सो अब नेक्स्ट टपिक इज एक्सेलरेसन ड्यू टु ग्रेभिटी। यो एक्सेलरेसन ड्यू टु ग्रेभिटी के हो, सो हेर्ने, द एक्सेलरेसन प्रोड्युस्ड अन अब्जेक्ट ड्यू टु ग्रेभिटी इज कल्ड एक्सेलरेसन ड्यू टु ग्रेभिटी। कुनै पनि अब्जेक्टमा एक्सेलरेसन प्रोड्युस हुनु कसको कारणले, ग्रेभिटीको कारणले, त्यसैले हामी के भन्छौँ, एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्छौँ। क्लियर छ? ओके, सो अब केही एक्सेलरेसन ड्यू टु ग्रेभिटीलाई हामी के गर्छौँ, सानो जी ले डिनोट गर्छौँ। क्लियर छ? ओके, सो अब हामी केही हेभेन्ली बडिजको एक्सेलरेसन ड्यू टु ग्रेभिटी जान्नुपर्ने हुन्छ। सो एक्सेलरेसन ड्यू टु ग्रेभिटी कसको, अर्थको सबभन्दा पहिला। सो अर्थको एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो 9.8 मीटर पर सेकेन्ड स्क्वायर। क्लियर छ? इन द सेम वे मुनको हाम्रो एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो 1.67 मीटर पर सेकेन्ड स्क्वायर। इन द सेम वे हाम्रो मार्सको एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो 3.71 मीटर पर सेकेन्ड स्क्वायर। इन द सेम वे जुपिटरको हाम्रो एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो, जुपिटरको
25 मिटर पर सेकेन्ड स्क्वायर कति हो 25 हो। अब यहाँबाट एउटा भेरी सर्टमा समटाइम सोध्ने गरिन्छ क्वेसन वाट इज द भ्यालु अफ maximum acceleration due to gravity and minimum acceleration due to gravity on the surface of the earth. So G maximum अर्थ मा कहाँ छ हाम्रो के हुन्छ पोलमा छ त्यो कति हो 9.83 बुझ्नुभयो र जी हाम्रो मिनिमम कहाँ छ हाम्रो अर्थमा हाम्रो यो इक्वेटरमा छ र यो भनेको हाम्रो कति हो 9.78 क्लियर छ यहाँसम्म ओके। अब यहाँबाट एउटा क्वेसन सोध्छ what is the meaning that the acceleration due to gravity of the earth is 9.8 meter per second square. Acceleration due to gravity earth को 9.8 meter per second square हो यो यसको अर्थ के हो यसको मिनिङ के हो सो यसको मिनिङ यो हो कि कुनै पनि अब्जेक्टलाई इफ तपाई अर्थ सर्फेसमा ड्रप गर्नुहुन्छ भने उसको स्पिड 9.8 मिटरले बढ्दै जान्छ पर सेकेन्ड के हुन्छ उसको स्पिड 9.8 मिटरले उसको स्पिड के हुन्छ बढ्दै जान्छ क्लियर छ। सेम तपाईले भन्दियो कि मुनमा 1.67 छ यसको मतलब के हो यसको मतलब यो हो कि मुनमा गएर तपाई कुनै पनि अब्जेक्ट ड्रप गर्नुहुन्छ भने उसको स्पिड 1.67 ले बढ्दै जान्छ पर सेकेन्ड है पर सेकेन्ड उसको स्पिड के हुन्छ 1.67 ले बढ्दै जान्छ। सेम जुपिटरमा सो जुपिटरमा गएर कुनै पनि अब्जेक्ट ड्रप गर्नुभयो भने उसको स्पिड 25 मिटर पर सेकेन्ड है बढ्दै जान्छ 25 मिटर एक सेकेन्ड अर्को सेकेन्डमा 50 अर्को सेकेन्डमा 75 अर्को सेकेन्डमा 100 यस्तो स्पिड उसको के हुन्छ बढ्दै जान्छ क्लियर छ। एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको क्लियर छ यहाँनिर ओके। सो यहाँनिर केही फर्मुला छ है त्यो फर्मुलाहरू तपाईहरु याद राख्नु होला। सो फर्मुला के छ G इज इक्वल टु gm बाई r स्क्वायर यो हाम्रो एक्सेलरेसन ड्यू टु ग्राभिटी निकाल्ने फर्मुला हो एट प्लेन सर्फेस अब म यो भनिदिरहेको छु यो फर्मुला कहाँबाट आयो सो हाम्रो फोर्स अफ एट्र्याक्सनको फर्मुला के हो F इज इक्वल टु G m1 m2 बाई r स्क्वायर हो फोर्सको फर्मुला के हो m इन्टु G हो m इन्टु G इज इक्वल टु G m1 m2 बाई r स्क्वायर यो m एउटा m क्यान्सल हुन्छ त्यही भएर G इज इक्वल टु G m बाई r स्क्वायर यहाँबाट यो फर्मुला आएको छ है क्लियर छ बुझ्नुभयो कहाँबाट यो फर्मुला आयो यो फर्मुला सो यसरी डिराइभ भएर आएको छ। सो यो हाम्रो प्लेन सर्फेसमा र G इज इक्वल टु G m बाई r प्लस h को होल स्क्वायर यो हाम्रो कहाँ एट हाइटमा यो फर्मुलाहरू एकदमै अहिले याद गरेर राख्नु हामी न्युमेरिकल गर्दाखेरि यो फर्मुलामा अझै डिटेल्समा जान्छौँ प्रब्लमहरू गर्दाखेरि र अर्को एउटा फर्मुला पनि याद राख्नु G इज इक्वल टु 2h बाई t स्क्वायर वेन height and time is given when height and time is given बुझ्नुभयो क्लियर छ ओके। यो फर्मुलाहरू याद राख्नु होला हामी न्युमेरिकल जुन बेला गर्छौं अर्को भिडियोमा जुन बेला हामी यो यसको प्रब्लमेटिक क्वेशनहरुमा आउँछौं त्यति बेला यो फर्मुलाहरुमा डिटेल्समा कुरा गरेर अनि हामी प्रब्लमहरु सल्भ गर्छौं क्लियर छ ओके। अब नेक्स्ट टपिक इज सो हाम्रो नेक्स्ट टपिक हो फिदर एन्ड कोइन एक्सपेरिमेन्ट क्लियर छ यो टपिक भनेको यो पनि एकदमै इम्पोर्टेन्ट टपिक हो यहाँबाट सोध्ने एक्सपेरिमेन्ट है एक्सपेरिमेन्ट यहाँबाट सोध्ने भनेको एउटा इम्पोर्टेन्ट क्वेशन हो राइट द कन्क्लुजन अफ फिदर एन्ड कोइन एक्सपेरिमेन्ट त्यसको कन्क्लुजन लेख्न भन्छ। सो हेर्ने यहाँ ध्यान दिने है एउटा साइन्टिस्ट थियो जसको नाम थियो रोबर्ट बोयल है रोबर्ट बोयल उहाँले एक दिन के गर्नुभयो एक दिन फिदर लिनुभयो र अर्को कोइन लिनुभयो है दुईटैलाई र उहाँले के गर्नुभयो एयर भएको ठाउँमा भने प्रेजेन्स अफ एयर भएको ठाउँमा उहाँ के गर्नुभयो यो फिदर र कोइनलाई दुईटैलाई के गरिदिनु भयो उहाँ ड्रप गरिदिनु भयो लगेर क्लियर छ के गर्नुभयो फिदर र कोइनलाई प्रेजेन्स अफ एयरमा एयर भएको ठाउँमा रोबर्ट बोयले लगेर के गर्यो ड्रप गरिदियो अनि के भयो के उहाँ अब्जर्भ गर्नुभयो भन्नाले कोइन यहाँनिर के भयो सबभन्दा पहिला खस्यो र फिदर के भयो स्लोली खस्यो कोइन फल फास्टर क्लियर छ। अब उहाँ फेरि के गर्नुभयो अब साइन्टिस्ट एक्सपेरिमेन्ट गर्न त एकदमै के भन्छ बिना एक्सपेरिमेन्ट बिना प्रुफको त साइन्स पढ्नेहरू के हुन्छ साइन्स पढ्ने स्टुडेन्टहरू कहिले मान्दैन ट्रस्ट गर्दैन साइन्टिस्ट हो जस्तै के हुन्छ हाम्रो क्लासको जो ब्याक बेन्चर बसिरहेको हुन्छ नि हाम्रो अब्दुल कलामले के भन्नुभएको छ अब्दुल कलामले भन्नुभयो कि ग्रेटेस्ट माइन्ड अफ द कन्ट्री कम फ्रम द ब्याक बेन्चर ओन्ली बट हाम्रो नेपालको केसमा के छ यस
ग्रेटेस्ट माइन्डहरू हुन् के हाम्रो नेपाल जति हाम्रो यो ब्याक बेन्चमा बसिरहेछन् नि सब तिनीहरूलाई हामी ग्रेटेस्ट माइन्ड होइन। आजबाट तपाईँहरू सबै टिचरहरूलाई रिक्वेस्ट म गर्छु तपाईँहरू के गर्नु त्यो सबै स्टुडेन्टलाई आजबाट तपाईँहरू साइन्टिस्ट भनेर सम्बोधित गर्नु। किनकि तिनीहरूले के गर्दैछ हरेक डेली वाइज के गर्दैछ एउटा कुरा पढाइ लेखाइ छोडेर आफ्नो भविष्य कसरी बिगार्ने त्यो कुरा पत्ता लगाउँदैछ। त्यो तिनीहरू पनि खोज नै गर्दै हो, तिनीहरू पनि साइन्टिस्ट नै हो। ओके, अब हाम्रो टपिकमा सो फिदर र कोइनलाई उहाँ के गर्नुभयो प्रेजेन्स अफ एयरमा ड्रप गर्नुभयो। सो के भयो कोइन सबभन्दा पहिला खस्यो। क्लियर छ। इन द सेम वे अब उहाँ के गर्नुभयो फिदर र कोइनलाई कहाँ अब फेरि लगेर इन द एब्सेन्स अफ एयर भन्नाले जहाँ एयर छैन, इन द एब्सेन्स अफ एयर जहाँ एयर छैन त्यस्तो ठाउँमा लगेर उहाँ के गरिदिनु भयो ड्रप गरिदिनु भयो र उहाँ के पाउनुभयो कि फिदर र कोइन दुईटै सँगै खस्दैछ भन्नाले दुईटै दे आर फलिङ सिमल्टेनियसली दुईटै सँगै खस्दै थियो। बुझ्नुभयो। अब यहाँबाट के बुझ्नुभयो कि फिदर र कोइन। अब कोही सोध्छ व्हाट इज फिदर एन्ड कोइन एक्सपेरिमेन्ट अनि के भन्ने when we will drop the feather and coin in the presence of air, coin will fall faster. In the same way, when we will drop feather and coin in the absence of air, they both will fall simultaneously at a same time. यही थियो feather and coin को experiment को conclusion. क्लियर छ। फिदर एन्ड कोइन एक्सपेरिमेन्ट तपाईँहरू बुझ्नुभयो। बुझ्नु भएन भने एकचोटि अझै ब्याक गरेर तपाईँहरू स्टार्टिङबाट हेर्नु यो टपिकलाई बुझ्नुहुन्छ। एकदमै इजी टपिक हो। क्लियर छ। ओके, अब हाम्रो नेक्स्ट टपिक हो अब मास एन्ड वेट। हाम्रो के हो मास एन्ड वेट। मास तपाईँहरू एकदमै सानैबाट यसको डेफिनेसन पढ्दै आउनु भएको हो। द क्वान्टिटी अफ म्याटर कन्टेन बाई अ बडी इज कल्ड मास। यही डेफिनेसन लेख्ने। इन द सेम वे वेटको द वेट अफ द बडी इज द फोर्स विथ विच इट इज एट्र्याक्टेड टुवार्ड द सेन्टर अफ द अर्थ। यसको डेफिनेसन र ग्रेभिटीको डेफिनेसन सिमिलर हो है। क्लियर छ। यहाँनिर याद राख्नुपर्ने हाम्रो भनेको वेटको फर्मुला हो। वेटको फर्मुला हुन्छ मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी। डब्लु इज इक्वल टु एम इन्टु जी। मास जहाँ एम भनेको मास, जी भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी र डब्लु भनेको हाम्रो वेट। म भने जति नि फर्मुला म यहाँनिर लेख्दैछु त्यो सबै फर्मुला तपाईँहरू एकदमै ध्यानमा राख्नु होला किनकि हामी प्रब्लम गर्दाखेरि न्युमेरिकल प्रब्लम हामी गर्छौँ अर्को भिडियोमा। सो त्यो भिडियोमा गर्दाखेरि हामी के गर्छौँ यो फर्मुलाहरूलाई डिटेल्समा युज कसरी गर्ने, यसको अझै डिटेल्समा जान्छौँ, कसरी डेराइभ भएर आयो त्यो सबै कुरा म त्यहाँनिर तपाईँहरूलाई सिकाउँछु। क्लियर छ। ओके, आफ्टर दिस हाम्रो यहाँ यो पछिको नेक्स्ट टपिक हो फ्री फल है। यो फ्री फल भनेको के हो? सी फ्री फल भनेको फ्रीली खस्नु। के हुन्छ फ्री फल भनेको? फ्रीली खस्नु। सी के हो? when the object is falling freely under the influence of gravity without any external resistance। कुनै पनि अब्जेक्ट एकदमै फ्रीली अर्थ सर्फेसमा ग्रेभिटीको अन्डरमा खसिरहेछ विथाउट एनी एक्सटर्नल डिस्टर्बेन्स, त्यस्तोलाई हामी के भन्छौँ? फ्री फल भन्छौँ। when the object is falling freely under the influence of gravity without any external resistance it's called फ्री फल। बुझ्नुभयो। फ्री फल हाम्रो अर्थमा पोसिबल छैन तर पनि हामी के गर्छौँ एयर रेसिस्टेन्सलाई नेग्लेक्ट गरेर हामी त्यसलाई कन्सिडर गरिरहेको हुन्छौँ। क्लियर छ। ओके, सो अब हाम्रो नेक्स्ट टपिक हो वेटलेसनेस। वेटलेसनेस भनेको के हो? वेटलेसनेस भनेको इट इज द स्टेट इन विच द नेट वेट अफ अ बडी बिकम जिरो। बडीको नेट वेट के हुन्छ? जिरो भइदिन्छ। क्लियर छ। यसको कन्डिसन के हो? वेन द बडी फल फ्रीली अन्डर द इन्फ्लुएन्स अफ ग्रेभिटी मिन्स एकदमै के भन्छ बडी एकदमै फ्रीली खसिरहेको छ है, फ्री फलमा छ, त्यति बेला के हुन्छ उसको वेट के हुन्छ? जिरो हुन्छ। अर्को वेन द बडी इज एट अर्थ सेन्टर, अर्थको सेन्टरमा के हुन्छ? बडी आयो भने उसको वेट के भइदिन्छ? जिरो भइदिन्छ। किनकि अर्थको सेन्टरमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी हाम्रो के छ? जिरो छ है, 0 मिटर पर सेकेन्ड स्क्वायर। सो अब वेटको फर्मुला हाम्रो के हो? मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो। सो सपोज कुनै अब्जेक्टको मास 100 केजी छ है, सो डब्लु उसको वेट 100 इन्टु उसलाई अर्थको सेन्टरमा राखिदियो भने के हुन्छ? यो सबै जिरो भइदियो। क्लियर छ। ओके, यस्तै हामी के गर्छौँ यहाँनिर वेट फाइन्ड गर्ने गर्छौँ। न्युमेरिकल गर्दाखेरि अझै हामी डिटेल्समा जाउँला। अहिले तपाईँहरू वेटलेसनेस र त्यसको कन्डिसनहरू मजाले एकचोटि बुझ्नुहोस् र पढ्नुहोस्। थियोरी पार्ट भनेको यहाँनिर यति मात्रै हो। अर्को जस्तै रिजनिङ क्वेसनहरू जस्तै तपाईँलाई फोर्स एन्ड मोसनमा एकदमै इम्पोर्टेन्ट छ। के भन्छ? वाट यु विल अब्जर्भ वेन यु विल ट्रेभल फ्रम
काठमाडौँ टु वीरगञ्ज तराईदेखि के भन्छ पहाडमा ट्रेभल गर्दा या पहाडदेखि तराईमा ट्रेभल गर्दा के फिल हुन्छ हामीलाई त्यो सबै कुरा हामी के गर्छौँ रिजनिङ क्वेसनहरू सबै क्वेसनहरू हामी के गर्छौँ अर्को एउटा प्र्याक्टिस सेसनमा हामी सबै डिस्कस गर्छौँ। अहिलेको लागि यो सबै थ्योरी तपाईँहरू पढ्नु एकचोटि रिभिजन गर्नु। केही प्रब्लम आयो भने म तल डिस्क्रिप्सनमा व्हाट्सएप नम्बर राखिदिएको छु, केही प्रब्लम छ भने तुरुन्तै त्यहाँनिर तपाईँहरू प्रब्लम सेयर गर्नु, म तपाईँहरूलाई सल्युसन दिन्छु र ट्राई गर्छु त्यो सल्युसन म अर्को भिडियोमा त्यसलाई कभर गरिदिन। ओके, थ्याङ्क यू फर टुडे।